राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष कमल थापाले संघीय गणतंत्र को नाव में कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको बताउनु भएको छ। आज काठमाडौंमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। वहाँले संघीय गणतंत्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएको कारणले यसको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा सहितको हिन्दू राष्ट्र सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्ने माग गर्नु भएको छ। वहाँले सहमति र सहकार्य गरेर यही संविधानबाट राजसंस्था र हिन्दू राष्ट्र पुनः स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प रहेको बताउनुभयो।